लोड सेडिङ नेपालमा एउटा क्रोनिक समस्याको रूपमा रहेको थियो, त्यसलाई अन्त्य गर्नु थियो। विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन लामो समयदेखि करिब लोड सेडिङकै समयदेखि नै यो हरेक वर्ष घाटामा र क्युमुलेटिभ घाटा बीचमा 27 अरब रुपैयाँ घाटा पुगेर हाम्रो माननीय मन्त्रीज्यू अर्थमन्त्री हुँदा नै त्यसलाई राइट अफ गरेपछि पनि त्यसपछि 5-7 वर्षमा करिब 34 अरब क्युमुलेटिभ घाटामा पुगेछ विद्युत प्राधिकरण। अनि हरेक वर्ष करिब 9 अरब 10 अरबको हाराहारीमा घाटा हुन्थ्यो। म आउनुभन्दा अघिल्लो वर्ष करिब 9 अरब घाटा थियो र त्यो आर्थिक वर्षमा पनि करिब 8 अरब घाटा हुने प्रोजेक्सन थियो। यो घाटाको संस्थालाई नाफामा ल्याउनु थियो। अर्को चुनौती नेपाललाई आत्मनिर्भर विद्युतमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा ठुलो चुनौती हाम्रो माझमा थियो। यो 3टा चुनौतीको बिचमा हामीले काम गर्न सुरु गऱ्यौँ। करिब 1 महिनाभित्र हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। काठमाडौँबाट सुरु गऱ्यौँ, बिस्तारै लोड सेडिङ अन्त्य गर्दै गएर उद्योगको लोड सेडिङ बेलुकाको 4 घन्टा करिब 4 घन्टा पिक टाइममा लोड सेडिङ थियो। करिब 1.5 वर्ष भयो, त्यो पनि अन्त्य भएको छ। नेपालमा लोड सेडिङ पूर्ण रूपले अन्त्य भयो। र विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन, यसको फाइनेन्सियल हेल्थ एकदमै कमजोर थियो। जुन कमजोर फाइनेन्सियल हेल्थको कारणले नेपालमा इन्भेस्टमेन्ट आउन पनि अप्ठ्यारो स्थिति थियो। किनभने यसले पैसा पिपिए गरेर पैसा तिर्न सक्छ कि सक्दैन भन्ने पनि एउटा ठुलो समस्याको विषय थियो। विद्युत प्राधिकरणले कर्मचारीको तलब पाउनलाई त्योभन्दा अघिल्लो वर्ष करिब 2 अरब ब्याङ्कबाट ऋण लिएको अवस्था थियो, क्यास फ्लो थिएन। त्यो अवस्थाबाट 9 महिनामा विद्युत प्राधिकरण करिब 1.5 अरब नाफामा आयो। त्यो ठुलो त्यो 1.5 अरब नाफा आइसकेपछि लगालग विद्युत प्राधिकरण 3 वर्ष लगालग करिब मन्त्रीज्यू आएपछि 7 अरब 20 करोडको नाफामा आएका छन्। नाफामा आएको छ। विद्युत प्राधिकरणको अहिले क्यास फ्लो हामी प्रत्येक वर्ष करिब 10 अरब रुपियाँ विद्युत प्राधिकरण आफैले आफ्नो इन्फ्रास्ट्रक्चरमा, हाइड्रो पावरमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा लगानी गर्न सक्ने अवस्थामा पुगेका छौँ। हामी अहिले क्यास फ्लोको हिसाबले हेर्ने हो भने हामीसँग करिब 30-35 अरब क्यास फ्लो रहेको संस्थाको रूपमा स्थापित भएको छ। यो ठुलो उपलब्धि हो विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ। यो उपलब्धि हाम्रो लागि यो लोड सेडिङ अन्त्य पछिको यो लोड सेडिङ अन्त्य एउटा रिजल्ट देखिएको रिजल्ट हो। त्यसबाट आएको अरू उपलब्धि हाम्रो लागि ठुलो उपलब्धि थियो। विद्युत प्राधिकरणले म आउनुभन्दा अगाडि इन्डियाबाट इम्पोर्ट गरेको करिब 15 अरब रुपियाँको इम्पोर्ट हुन्थ्यो। इम्पोर्ट बिस्तारै हामीले पनि इम्पोर्टलाई कन्टिन्यू गर्नुपर्ने अवस्था थियो। आज बिस्तारै नेपाल आत्मनिर्भर अगाडि बढेको छ। यसपालि नै हामीले विद्युत इन्डियामा एक्सपोर्ट गर्न पनि यो वेट सिजनबाट सफल भएका छौँ। यो आत्मनिर्भर अगाडि बढ्ने हाम्रो एकदमै ठुलो सफलता हो। आगामी दिनमा 1000 मेगावाट हामीले थप्ने भनेका छौँ। 1000 मेगावाट थपेपछि नेपाल इम्पोर्ट होइन नेट एक्सपोर्टरको रूपमा जाँदैछ। एक्सपोर्ट गरेर हामीलाई धेरै फाइदा छैन।
हामीले खपतै गर्नुपर्छ। हिजो नेपालमा यो इलेक्ट्रिकल भेहिकल इन्डक्सन कुकिङ भन्ने कुराको उच्चारण गर्नलाई पनि हामीलाई अप्ठ्यारो थियो, किनभने लोड सेडिङ धेरै थियो, कसैले पत्याउँदैन थियो। आज हामी इलेक्ट्रिकल भेहिकल किन्नुपर्छ, प्रमोसन गर्नुपर्छ, चार्जिङ स्टेसनहरू गर्नुपर्छ र इन्डक्सन कुकिङ गाउँ गाउँमा चाहिँ बाँड्नुपर्छ भनेर अगाडि लागेका छौँ। त्यो अवस्था आज सिर्जना भएको छ, त्यो नेपालको लागि ठुलो कुरा हो। अब यो हामीले गरिरहँदाखेरि धेरै चुनौतीका बिचमा धेरै नै काम चाहिँ केही सफलता हासिल गरेका छौँ। यो सफलता हामीले कुनै मिराकल गरेको होइन। सबैले देखिन्छ मिराकल जस्तो भयो, त्यो मिराकल थिएन। अघि हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभएको थियो, यो दायित्व सबैले निर्वाह गर्नुपर्ने, दायित्व ननिभाएको मात्रै हामीले त्यो दायित्व मात्रै निभाएका हौँ। विद्युत प्राधिकरणको दायित्व नेपालमा विद्युत सप्लाई सहज रूपमा दिनुपर्ने दायित्व थियो, त्यो दायित्व निभाएको थिएन, त्यो दायित्व पुरा गरेको मात्रै थियो। सबैले त्यो दायित्व गरेको छ, धेर थोर होला, तर नेपालमा कसैले गरेको छैन, केही भएन भन्ने होइन, केही भइरहेको छ। कुनै ठाउँमा अलिक बढी रिजल्ट देखिएको होला, कुनै ठाउँमा कम रिजल्ट देखिएको होला, तर काम भइरहेको छ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब यसमा यो दायित्व निर्वाह गर्दाखेरि धेरै चुनौतीहरू थिए। अब लोड सेडिङ अन्त्य भयो भन्दाखेरि लोड सेडिङ अन्त्य हुन्छ भनेर कसैले विश्वास गरेको थिएन। 3-4 महिनासम्म सबैले चाहिँ यो 2-4 महिनाको कुराहरू भन्थे, तर बिस्तारै त्यो पत्याउन थाले। विद्युत प्राधिकरण नाफामा गयो भन्दाखेरि विद्युत प्राधिकरणभित्रकै आधिकारिक ट्रेड युनियन यो विद्युत प्राधिकरणले फेक डाटा निकाल्यो भनेर मिडियामा बोल्न थाले। आफ्नै कर्मचारीलाई त्यो विश्वास भयो। विद्युत प्राधिकरणले हिजो चाहिँ 26% चाहिँ चुहावट मात्रै थियो, विद्युतको चुहावट। आज 10% घटाएर 15% झारेको छ। यो त डाटै मिल्दैन, यो गलत डाटा भनेर विद्युत प्राधिकरणका हिजोका कार्यकारी निर्देशकदेखि लिएर हिजोका चाहिँ उच्च पदस्थ कर्मचारीहरू भन्न थालेका छन्। अब यो पत्याउने चाहिँ उहाँले नै पत्याउनु पर्यो। हामीले त्यो नपत्याउने काम गर्नलाई नै आएको थियो। त्यो वास्तविकता त्यही हो। यो विद्युत प्राधिकरणभित्रको जुन चाहिँ डेटा हो, महालेखा परीक्षकले चाहिँ त्यसको अडिट गर्छ। त्यो अडिट गरेपछि झन् त्योभन्दा बढी चाहिँ सफलता देखिन्छ। यो अनि त्यसपछि कसले चाहिँ यो डाटा फेक भनेर भन्नु मतलब हाम्रो पर्सेप्सन के थियो भने विद्युत क्षेत्रमा हिजोदेखि लोड सेडिङ पनि 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्ने थियो। विद्युत प्राधिकरण कहिले पनि नाफामा आउँदैन भन्ने थियो र चुहावट नियन्त्रण भनेको यो सम्भवै थिएन। 1% घटाउन पनि गाह्रो अवस्थामा 3 वर्षमा 10% चुहावट गर्नु भनेको एउटा ठुलो उपलब्धि थियो। त्यो हुनाले यो उपलब्धि हामीले हासिल गरेका छौँ। यो उपलब्धिलाई चाहिँ जुन ओन गरेर हामी अगाडि बढेका छौँ। यो उपलब्धि हासिल गर्नुमा एकजना व्यक्ति मात्रै पात्र मात्रैले सम्भव छैन। यो वास्तवमा भन्यो भने सम्माननीय प्रधानमन्त्रीदेखि लिएर माननीय मन्त्रीज्यूहरूको जुन हिसाबको सपोर्ट, जुन हिसाबको निर्देशन, जुन हिसाबको डिरेक्सन र मन्त्रालयदेखि लिएर आम जुन हाम्रो कर्मचारीहरू 12,000 भन्दा बढी कर्मचारीहरू छन्, त्यसको टिम वर्क नभएको भए यो सम्भव थिएन। यो सम्भावना एकजना व्यक्तिले गर्न सक्ने सम्भावना होइन। त्योभन्दा ठुलो सपोर्ट नेपालभित्रको र नेपाल बाहिर बसेका आम जुन जनसमुदाय तपाईँहरूले जुन सपोर्ट दिनुभएको छ, जुन हिसाबले हामीलाई इन्करेज गर्नुभएको छ, मोटिभेसन गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो हाम्रो लागि इन्सपिरेसन, स्ट्रेन्थ भएको छ। त्यसैबाट हामीले केही काम गर्न सफल भएका छौँ। अझै पनि हामीले दायित्व निर्वाह गर्नु धेरै बाँकी छ, धेरै गर्नुपर्ने बाँकी नै छ। यो अहिले सुरुवातको विषय भएको छ। अब आगामी दिनमा नेपालमा ऊर्जा क्षेत्रमा ठुलो फड्को मार्ने चाहिँ अवस्थामा पुगेका छौँ। त्यो अवस्था चाँडै नै हामीले त्यो अवस्थाको चाहिँ अनुभूति गर्नेछौँ
र म यति भन्दै यहाँहरूबाट म बिदा पनि हुन्छु र केही तपाईँहरूको जिज्ञासा छ भने यहाँ इन्ट्रेक्सनमा तपाईँहरूले राख्नु नै हुनेछ। म त्यो बेला केही चाहिँ तपाईँहरूको जिज्ञासालाई चाहिँ जवाफ दिने कोसिस गर्नेछु। धन्यवाद। धन्यवाद आदरणीय कुलमान घिसिङज्यू। उहाँले आफूले गरेका केही महत्त्वपूर्ण काम, त्यो योजना पुरा गर्नको लागि आफूले गरेका त्यो योजनालाई कार्यान्वयन गर्न आफूले गरेका प्रयासहरूको बारेमा यहाँलाई जानकारी गराएर जानुभएको छ। साँच्चै हामी एउटा भुकाएको बेला खानेकुरा पायौँ भने खाना हामीले पायौँ भने त्यसले हामीलाई निकै ऊर्जा दिन्छ। त्यस्तै नेपालमा लोड सेडिङले थिलथिलो परेर 18-20 घण्टासम्म अन्धकारमा बसिरहेको मान्छेलाई एक्कासी कहिले पनि बत्ती नजाने गरेर जुन किसिमले उहाँले भूमिका निभाउनु भयो, त्यसको लागि तपाईँ हामी सबैको तर्फबाट उहाँलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्दछौँ। र अब एउटा जे जति खुड्किलाहरू हामीले पार गऱ्यौँ ऊर्जाको क्षेत्रमा, त्यो अत्यन्तै सराहनीय काम छ। र म एउटा अनुरोध मन्त्रीज्यू र प्रमुखज्यू यहीँ भएको बखतमा मैले देखेर बुझेसम्म अब गाउँमा धेरै लाइनहरू विस्तार भएका छन्। काठका पोलहरू खडा गरेका छन्, बाँसका पोलहरू खडा गरेका छन्। ती पोलहरूलाई विस्थापित गरेर गाउँघरमा धेरै लाइनहरू विस्तार गर्दा गर्दै चट्याङको पनि भय स्थिति छ। त्यस कारणले अर्थिङको व्यवस्था पनि सँगसँगै र ट्रान्सफर्मर व्यवस्थापन पनि उचित ध्यान दिनको लागि पनि म यहाँलाई हार्दिकता साथ अनुरोध गर्न चाहन्छु। हामीले गुणात्मक फड्को नमारेसम्म त्यत्तिकै हामीलाई सङ्ख्यात्मक फड्काले अलिकति पिरोलिरहन्छ। त्यस कारणले त्यसतर्फ ध्यान दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै लगभग त्यति बेलाका सरकार, त्यति बेलाका ऊर्जा मन्त्री जनार्दन शर्माज्यू र अहिले ऊर्जा मन्त्रालय सम्हालिरहेका माननीय वर्षमान पुञ्ज्यू र यो कुशल व्यवस्थापन गरेर यहाँसम्म नेपाललाई ऊर्जाको क्षेत्रमा विकास गराउनु हुने